The name of the game. Football! The name of the game. All right, so Real Madrid ko aile khasai ra performance ta bhairako chaina. They have lost in El Clasico against Barcelona. So to sum up all this about Real Madrid, I have got a Real Madrid fan in the studio, Mr. Subodh Neupane. Subodh ji, welcome to the show. Thank you. Okay, so Real Madrid ko yo season haina ramro performance ta bhairako chaina nai. They are in the fourth place Barcelona sanga. एकदमै ह्युज पोइन्ट डिफ्रेन्स छ, 14 पोइन्ट्स छ होइन. सो एल क्लासिकको कुराहरू, 3-0 हार्नु बार्सिलोना, सो एक्सपेक्ट त यहाँले गर्नुभएको थिएन. सो त्यो मोमेन्ट यहाँले कस्तो फेस गर्नुभयो? त्यो चाहिँ सोच्यायो भन्दा एकदम अनएक्सपेक्टेड रिजल्ट आएको भयो रियलको लागि चाहिँ नि. तर फर्स्ट हाफ हेर्दाखेरि चाहिँ रियलले एकदम केही कमब्याक गर्ला जस्तो, रियलले अलिकति चमत्कार गर्ला जस्तो लागेको थियो. फर्स्ट हाफ हेर्दाखेरि चाहिँ एकदम उत्कृष्ट खेलाएको थियो. सेकेन्ड हाफमा गएर अब जुन गोल हान पुग्यो त्यसपछि अब कार्वालको रेड कार्ड भएपछि त अभियसली 10 मेन या 11 मेन बार्सिलोना सिधै खेल्न त गाह्रै हुन्छ. त्यसमा पनि रियलले जो अब फर्स्ट हाफको एकदम उत्कृष्ट फुटबल खेलेको फर्स्ट हाफ चाहिँ, सेकेन्ड हाफमा गएर चाहिँ अब त्यो मिस्टेक भयो. अलिक जिदानको ट्याक्टिसमा नै अलिकति केही कमी नै देखेर नै सेकेन्ड हाफमा त्यसरी 3-0 हार्नु पऱ्यो बार्सिलोना सिधै. ओके, सो जिनेरे जिदानको ट्याक्टिस को केही यहाँलाई खलिरहेको छ होइन. सो जब तपाईँ लाइनअप हेर्नुभयो होइन, सो लाइनअपमा यहाँले केही डिफ्रेन्सेसहरू पाउनुभयो? कतिको सेटिस्फाई यहाँ लाइनअपमा हुनुहुन्थ्यो? लाइनअपमा सेटिस्फाई भन्दा पनि बेन्जीमा अलिक स्ट्राइकिङमै अलिक समस्या रियलको लागि, अलिक मेन प्रब्लम भनेको रियलको स्ट्राइकिङमा चाहिँ अलिकति समस्या देखिरहेको छ. अब बेन्जीमालाई अलिक बढी नै उसले बेन्जी, मलाई लाग्छ बेन्जीमा रोनाल्डोलाई भन्दा पनि एसेन्सियललाई चान्स दिए भए बेन्जीमाको ठाउँमा, अथवा के अरे मोयरललाई चान्स दिए भए अलिक बेटर हुन्थ्यो रियलको लागि चाहिँ. अब बेन्जीमालाई सधैँ फ्रेन्च, अब फ्रेन्च कोच, अब उसले अलिक आफ्नै उसलाई सपोर्ट त गरिहाल्छ जसरी नै बेन्जीमालाई. बेन्जीमाको लेटेस्ट फर्म नै राम्रो नै छैन. यदि सुरुमा बेन्जीमालाई बरु पछि ब्यागमा ल्याएको भए, सेकेन्ड हाफ पछि बेन्जीमालाई ल्याएर सुरुमै अरूलाई खेलाउन सके भए चाहिँ स्ट्राइकिङमा चाहिँ राम्रो हुन्थ्यो रियलले, अनि त्यसमा चाहिँ केही गर्न सक्थ्यो जस्तो लाग्छ. त्यो पनि रियलको अहिले सबैतिर अलिअलि विकनेसै देखिरहेको छ सबैमा अलिअलि. राइट, सो बेन्जीमाको यहाँले कुरा गर्नुभयो, प्लस स्कुललाई पनि उहाँले खेलाएनन् होइन. सो कतिको यो चाहिँ यहाँ एकदम डिससेटिस्फाई हुनुभयो, स्कुललाई नै उहाँले उतारेनन् मैदानमा? इस्कोलाई सेकेन्ड हाफमा चाहिँ ल्याउने जरुरत थियो इस्कोलाई चाहिँ, किनभने तर इस्को ठाउँमा कोभेटिक ल्याए राम्रो खेलाएको थियो. कोभेटिकले पनि मेसीलाई त एकदम मार्क गरिरहेको थियो. अब त्यो एक मिस्टेकमा गोल भयो भने त कोभेटिकले खास उसले मेसीलाई मात्रै गरेको थियो, डिफेन्सले गल्ती गरेको थियो उनीहरू उसलाई. मेसीलाई के कोभेटिकले उसले कभर गर्दाखेरि अरूले हेर्नु पर्ने सोरेज हेर्लाइन छोडिदियो. तर इस्कोलाई सेकेन्ड हाफमा चाहिँ ल्याउनु पर्ने थियो क्या बेन्जीमाले, किनभने इस्को भनेर त होल्डिङ प्लेयर हो. इस्कोले त सबै बोल, इस्को भने बार्सिलोनालाई स्विच गर्ने प्लेयर हो क्या. बार्सिलोनासित खेल्दाखेरि इस्को जस्तो प्लेयर चाहिँ एकदम आवश्यक थियो रियलको लागि चाहिँ. तर त्यसमा चाहिँ बेन्जी अलिकति जिदानको चाहिँ अलिकति ल्याक नै भन्नुपर्छ त्यसमा चाहिँ. सो अब त्यो जिनेरे जिदानले पनि आफ्नै आफूलाई नै केही राम्रो होस् भनेर उहाँले लाइनअप त गर्नुभएको थियो, बट दिस प्रुभ्ड एकदमै रङ होइन. सो जब कार्वालको रेड कार्ड भयो होइन, त्यो टाइममा त्यस्तो सिचुएसनमा कार्वालले त्यस्तो मिस्टेक गर्यो, कतिको यहाँलाई रिस उठ्यो त्यो टाइममा भन्नु? रिसले उठाएको थियो भन्नुपर्छ. अब त्यो मिस्टेक, अब गोल त स्योर गोलै थियो. गोल भए पनि रियलले 2-0 भए पनि कमब्याक गर्ने, अथवा 1 गोल हाने पनि यस्तो बार्सिलोना सिधै 3-0 नै भरिमा हार्नु भने त एकदम एकदम दुःखद कुरा हो. त्यसको लागि उसले कार्वालले बर गोल भइदिए पनि त्यसरी प्लेयर 10 मेन भइसक्यो एकदम गाह्रो हुन्छ बार्सिलोना खेल्नलाई. उसले बर रेड कार्ड नखा बर गोल भए हुन्थ्यो, 2-0 भए पनि हामी कमब्याक गर्ने चान्स थियौँ. बेल आएपछि त खेलमा अलिकति पनि सुधार त आएको थियो नि, बेल सेल भएको थियो. सबै हामी 11 मेनै भएको थियो फर्स्ट हाफको जस्तै, अलिकति पनि अलिकति मोमेन्टम लिन सके भए त स्योर अलिकति एक दुई गोल भने आएर ड्रसम्म नै हुनसक्थ्यो. त्यसो भए एकचोटि त्यो ह्यान्डै गर्नु चाहिँ अलिक कार्वालकै अलिक मिस्टेक जस्तो पनि लाग्यो. त्यसमा चाहिँ खेलमा अब उसले नि अब क्विक डिसिसन लिनुपर्ने, अब त्यस्तो सिचुएसनमा आइसकेँ त बार्सिलोनाको बललाई चाहिँ रोकौँ, फेरि पेनल्टी छेक्दा भए फेरि अर्कै हुन्थ्यो होला त्यहाँ फेरि नावासले. त्यो त खेलको मोडै चेन्ज हुन्थ्यो. त्यही पनि अब त्यो कार्वालको चाहिँ मिस्टेकै जस्तो लाग्छ मलाई, मिस्टेकै थियो. बट रियल म्याड्रिडको खेलहरू हेर्नु पर्दा नट जस्ट फर बार्सिलोना होइन, अलिक सानसानो टिमसँग पनि हारिरहेको थियो होला लिगामा होइन. सो रियल बेट्रेस जिरोनाहरूसँग हारेको थियो. सो अहिले चाहिँ यस्तो किन भइरहेछ, के कमी छ जस्तो यहाँ फिल गर्नुहुन्छ आफ्नो टिम रियल म्याड्रिडलाई हेरेर? अहिले अब रियलकै हेर्दाखेरि चाहिँ ट्याक्टिसभन्दा पनि अब स्ट्राइकिङमा पनि अलिकति अब हाम्रो प्लेयरहरू, अब बेन्जीमा, रोनाल्डो अलिक बुढा, अलि एज भयो क्या, अलि एज भयो. जस्तै हामीले पहिले रोनाल्डोले 37 किलोमिटर पर आवरमा कुद्ने जस्तो स्पिड थियो रोनाल्डोले, 2-3 डिफेन्सलाई आफूलाई चलाउन स्किल देखाउन सक्थ्यो, ड्रिब्लिङ गर्न. त्यो त अलिक खासै छैन रोनाल्डोकोमा. बेन्जीमा नै अलि उकै भइसक्यो, अब बेल त इन्जोर्ड गयो, इन्जोर्ड उसको त कामै छैन, उसको त इन्जोर्ड मात्रै भइरहेको. रियलको चाहिँ अनि फेरि के छ भन्दाखेरि अलिक अब अलिक नयाँ युथ प्लेयरहरू लुकास भास्केस एसेन्सियलहरूलाई खेल्दाखेरि पनि उनीहरू अलिक सेल्फिसनेसमा अलिक बढिरहन्छ क्या. स्ट्राइकिङ
गोलै गर्छु भने बडी बेन्च रामोस भयो सधैँ अगाडि अगाडि उसलाई हेड सेट पिस छ अथवा आइसी अगाडि मात्रै गर्छ अलि बढी सबै प्लेयरहरूमा चाहिँ अलिक सेल्फिसनेसहरू अलिक बढी देखेँ क्या अहिले रियलको अगाडि फ्रन्ट लाइनमा स्ट्राइकिङमा अलि एजेड प्लेयरहरू बढी भए अलि एजेड अलिक बढी रोनाल्डो मैले देख्छ रोनाल्डो बेन्चमाहरूलाई पनि अलिक ड्रप गराउनै पर्छ क्या खेलमा जाने अन्त रोनाल्डोलाई अलिक ब्याकबाट खेलाएर अथवा रोनाल्डोलाई पनि सब्स्टिट्युट गराउन सक्नुपर्छ क्या अनि म त रोनाल्डो पनि अब हामी 90 मिनट अब 32 इयर्स भइसक्यो मान्छे 90 मिनट पुरै 100% दिएर उसले नि खेल्न सक्दैन उसलाई नै अलिक रेस्ट त चाहिन्छ त्यसरी अलिक बेन्चमा अलिक त्यसरी सोचेर गएर भए चाहिँ रियलको लागि अब पहिलेदेखिको रिजल्ट अलिक एकदम ब्याक नराम्रो रिजल्ट आइरहेको रियलको लागि चाहिँ त्यो अलिक दुःखदै कुरा हो यदि पहिलेदेखि रोनाल्डो बेन्चमा स्ट्राइकिङहरूमा अलिक चेन्ज गरेर अलिक प्लेयरहरू गर्न सके भए चाहिँ अलिक राम्रो हुन्थ्यो तर अब नेक्स्ट हेर्दैछौँ के हुन्छ सो अब प्लेयरहरूको पनि एजको कारणले भन्नुभयो यहाँले सो प्लस अब हाम्रो च्याम्पियन्स लिगको लागि पनि खेल्नु छ रियल म्याड्रिड इज अगेन्स्ट पिएसजी सो कतिको यहाँ पोजिटिभ हुनुहुन्छ रियल म्याड्रिडको यो स्क्वाड पिएसजीसँग भिड्न तयार छ त स्काउट भिड्न तयार छ यो पिएससीसितको रियलको गेम भनेर चाहिँ तिनवटा प्लेयरको लागि एकदम इम्पोर्टेन्स लाग्यो जिदानको लागि बेन्जिमा रोनाल्डोको लागि चाहिँ एकदम क्यारियरकै एकदम टर्निङ पोइन्ट हुन्छ क्या यदि पिएससीसितको गेम चाहिँ यदि रियलले पिएससी अहिले नराम्रोसित हार भने त लाग्छ र बेन्जिमा नै स्याक हुनेछ सामान एकदम म्याक्सिमम् छ पेरिसले खासै छोड्दैन खासै पेयर रियल मेड भने यस्तो क्लब हो कि जसमा राम्रो अलिक रिजल्ट आएन भने उसले स्याक गरिहाल्छ कोचहरूलाई त्यही भएर पिएससीसितको गेम चाहिँ एकदम एल क्लासिको जस्तै गेम हो क्या पिएससीको चाहिँ फोर्थमा छ होइन सो अब यो सिजन आफ्नो टिम रियल म्याड्रिड अब हुन त डिफेन्डिङ च्याम्पियन हो सो यो सिजन त न डिफेन्ड नगर्ला सो रियल म्याड्रिड फिनिस चाहिँ कता गर्ला जस्तो यहाँ सोच्नुहुन्छ फिनिस त मलाई लाग्छ सेकेन्ड नै गर्न सक्छ होइन रियलको अब जस्तै रियल 2015-16 सिजन हेर्दाखेरि पनि 12-13 पोइन्ट राफा बेनिटीलाई स्याक गर्दाखेरि त रियल 12-13 पोइन्ट पछाडि थियो पछि कम्ब्याक गर्दै जिदाने लिएपछि आएर जम्मा 2 पोइन्टमा ग्याप भयो अहिले पनि चान्स छ क्या रियलले लिगै नजिते लालिगा नजिते पनि एकदम उत्कृष्ट फुटबल खेलेर 1-2 ग्याप जस्तै 2-3 पोइन्टसम्म ल्यायो भने पनि एकदम फुटबल हामी फुटबल फ्यानको लागि चाहिँ एकदम खुसी नै कुरा जस्तो लाग्छ होइन रियललाई यस्तो फोर्थ प्लेसमा आएर उ गरेर सङ्घर्ष गरिरहेको छ भने अब बिस्तारै कम्ब्याक गर्दा त रियल कम्ब्याक गर्ने टिम हो किन रियल जस्तो डराउने त्यो उसको स्क्वाडमा अब नभए यङ प्लेयरहरू छन् त्यसरी आतिहाल्नु पर्ने अवस्था पनि छैन अब अर्को रियलले जस्ट अहिले फोकस गरेर पनि जस्ट मलाई लाग्छ रियलले सेकेन्डसम्म चाहिँ आउनु सक्छ जस्तो लाग्छ सो वी डोन्ट वान्ट टु मिस रियल म्याड्रिड इन च्याम्पियन्स लिग होइन सो होपफुली सेकेन्ड हुन्छ होला अबको सिजनमा सो सुबोधजी यहाँ आज आउनुभयो थ्याङ्क यू सो मच सो अब बाँकी फिक्चर्स रियलको छ अल द बेस्ट यहाँलाई थ्याङ्क यू सो मच फर कमिङ The name of the game.